Hello, namaste everyone. सम्पूर्णलाई नमस्ते एन्ड वेलकम टु माई युट्युब च्यानल। धेरै पछि फेरि एउटा नयाँ ब्लगमा आएको छु तपाईँहरूको सामुने। आज हामी चाहिँ एउटा सानोतिनो भ्रमण जाँदैछौँ। यो मुगलिन पोखरा मुगलिन सडक हो। एकदमै राम्रो बनेको छ, हेर्नु तपाईँ देख्न सक्नुहुन्छ। यस्तो राम्रो सडक सायद नेपालकै नम्बर 1 सडक हुन सक्छ, किनकि तपाईँ देख्न सक्नुहुन्छ यस्तो राम्रो रहेको छ यो सडक। र हामी चाहिँ अहिले मुगलिन पोखरा सडक एकदमै सुन्दर आकर्षक रहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। छेउछाउ एकदमै हरियाली रहेको छ। बाटो उस्तै त्यति धेरै भिडभाड पनि छैन यो बाटोमा। यता 2 लाइन, उता अर्को चाहिँ 2 लाइन, 4 लेनको बाटो हो यो। एकदमै सुन्दर रहेको छ यो बाटो। बाटो एकदमै सुन्दर सफा रहेको छ र ड्राइभर साहब चलाइराख्नु भएको छ र मसँग म लगायत हाम्रो फ्यामिलीहरू छौँ। तपाईलाई कस्तो लाग्छ यो भिडियो, यो भ्लग? हेर्दै जानु होला। पोखरा मुगलिन सडकको बाटो यस्तो राम्रो बनिसकेको छ। हामी विदेशको बाटो यस्तो उस्तो भन्छौँ, चिल्लो बाटो भन्छौँ, तर नेपालमा पनि यतिको विकास भइसकेको छ। यो पोखरादेखि मुगलिनसम्म मात्रै होइन, नेपालको धेरै ठाउँमा राम्रो यस्तै बाटोहरू बनिसकेका छन्। र यो विकास देख्दा नेपालमा केही भएको छैन भन्न चाहिँ मिल्दैन, तर भने चाहिँ भएको छैन, तर हुन चाहिँ धेरै कुरा भएको छ है नेपालमा। तपाईँ देख्न सक्नुहुन्छ यस्तो राम्रो बाटो, एकदमै बवाल सुन्दर रहेको छ। तपाईँ नयाँ हुनुहुन्छ भने यो च्यानल, यो ब्लग नयाँ हेर्दै हुनुहुन्छ भने प्लिज जोडिनु होला, सब्सक्राइब गर्नु होला, नयाँ साथी बनिदिनु होला। सर माइक्रो अगाडि हिँड्दैछन्, हामी चाहिँ माइक्रोको पछाडि हिँड्दैछौँ। एकदमै रमाइलो महसुस भइरहेको छ। आफ्नो देशमा पनि यस्तो चिल्लो बाटोहरू बन्दाखेरि यता 2 लेन छ भने उता अर्को चाहिँ 2 लेन 4 लेनको बाटो एकदमै सुन्दर रहेको छ। ब्लग हेर्दै जानु होला है त। र कस्तो लाग्छ ब्लग कमेन्ट गर्नु होला। यति बेला चाहिँ हामी दमौली आउन लागिसकेका छौँ। हामी मुगलिनको बाटो हुँदै दमौलीतिर आउँदैछौँ। तपाईहरूलाई यो बाटो कस्तो लागिरहेको छ प्रतिक्रिया दिनु होला। राम्रो लागिरहेको छ भने कमेन्ट गर्नु होला, नराम्रो लाग्छ भने कस्तो लागिरहेको छ यो भ्लग साथसाथै बाटो आफ्नो कमेन्ट चाहिँ छोड्नु होला। तपाईँ देख्न सक्नुहुन्छ यहाँ मान्छेहरू झुन्डिएर यात्रा गरिरहेका छन्। यो पक्कै पनि राम्रो चाहिँ होइन है। यस्तो तरिकाले यात्रा गर्दाखेरि चाहिँ हामी लड्न सकिन्छ, दुर्घटनामा पर्न सकिन्छ। त्यही भएर सकेसम्म यस्तो झुन्डिएर चाहिँ हिँड्ने काम चाहिँ नगरौँ गाडीमा।
कति बेला के हुन्छ भन्न सकिँदैन। म चाहिँ अब ब्लगको अन्तिममा आइपुगेको छु। तपाईँलाई कस्तो लाग्यो यो ब्लग? नयाँ हुनुहुन्छ भने जोडिनु होला, सब्सक्राइब गर्नु होला मेरो च्यानल, र यस्तै नयाँ ब्लगहरू लिएर आउने नै छु। थ्याङ्क यू सो मच सम्पूर्णलाई जसले यो भिडियो वाच गर्नुभएको छ। थ्याङ्क यू सो मच। प्लिज सब्सक्राइब दिस च्यानल। थ्याङ्क यू।